रिट्रेसमेन्ट एन्ड एक्सटेन्सन अब यहाँ फिबोनाची रिट्रेसमेन्ट एन्ड एक्सटेन्सनले पनि बजारमा चाहिँ सपोर्ट लेभल एन्ड रेजिस्टेन्स लेभलहरू चाहिँ पत्ता लगाउन सकिन्छ। फिबोनाची रिट्रेसमेन्ट यो एउटा ओरिजिनल प्रकृतिबाट लिएको टुल हो जहाँ चाहिँ यसको सामान्य फर्मेसन लेभलहरू 38.2% अथवा 0.382 एन्ड 50% 0.50 एन्ड 61.8% और 0.61 र 78.6 और 0.786 हुन्। जहाँ चाहिँ यहाँ 0.50, 0.618, 0.786 दिस 3 points few are most strong पावर लाइन्स। सुरुमा चाहिँ यो 0 र 1 को बाट बनेको हुन्छ र जस्तो अघिल्लो अक्षर र पछिको नम्बर जोडेर आएको योगफल जस्तो यहाँ चाहिँ अब के हो भन्दाखेरि यो 0 र 1 बाट बनेको अङ्क हो सुरुमा चाहिँ है। जस्तो यहाँ चाहिँ अनि फेरि 0 + 1 = 1 हैन। त्यसपछि अब क्रमशः फेरि यो 1 प्लस अब फेरि अगाडिको 1 द्याट इज 1 + 1 यो 1 + 1 द्याट इज 2 अब फेरि पनि यो लास्टको 2 अनि त्यसपछि यो 1 हैन। त्यसपछि यो 2 + 1 द्याट इज 1 + 2 = 3 त्यसपछि फेरि यो 3 = 2 and 3 + 2 2 + 3 = 5 एन्ड फेरि यो 5 अनि यसको अगाडिको 3 द्याट इज 3 + 5 = 8 यो 8 भनेको फेरि यो 8 को अगाडि यो 8 + 5 यानि कि 5 + 8 = 13 अनि त्यसपछि 13 प्लस अगाडिको 8 द्याट इज 8 + 13 = 21 हो। यो चाहिँ कसरी यो अङ्कहरू कसरी फर्मेसन हुन्छ भन्दाखेरि स्टार्टिङमा चाहिँ यो 0 + 1 यानि कि 0 र 1 बाट चाहिँ स्टार्ट भएको हुन्छ यिनीहरू चाहिँ फिबोनाची नम्बरहरू। जस्तो यहाँ चाहिँ 0 + 1 यो भनेको यो सुरुमा 0 + 1 = 1 त्यसपछि फेरि यो अगाडिको त्यसपछि फेरि यो पछाडिको अनि त्यसपछि 1 + 1 = 2 त्यसपछि यो 2 र फेरि 1 3 र 2 द्याट इज 5 एन्ड यो 5 एन्ड यो 3 प्लस गर्दाखेरि 8 + 5 = 13 13 + 8 = 21 हो। यसरी क्रमिक पछिको दुई अङ्कलाई जोडेर आएको योगफललाई नै फिबोनाची नम्बर अर फिबोनाची सिरिज भनिन्छ। फिबोनाची नम्बर र फिबोनाची सिरिज भनेको यो दुईवटा अङ्कहरू जोडेर बनेको नम्बरको योगफललाई नै हामीले फिबोनाची नम्बर अर फिबोनाची सिरिज भन्ने गरिन्छ। यही फिबोनाची सिरिजबाट नै फेरि अर्को फिबोनाची सिरिज बन्दछ। माथिको फिबोनाची नम्बरहरू पछिकोलाई अर्को नम्बरले भाग गरेर फिबोनाची रेसियो निकालिन्छ। जस्तै जस्तो यहाँ चाहिँ अब यो पछाडिको अङ्कलाई चाहिँ यो अगाडिकोले फेरि के गर्ने भाग गर्ने हैन डिभाइड गर्ने। जस्तो 21 / 13 द्याट इज रिजल्ट इज 1.618 हैन। र त्यसपछि अब पछिको दोस्रो अन्तिमको नम्बरले भाग गरेर अर्को के हुन्छ त 13 / अब के भयो त फेरि यहाँ यो 13 लाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुनले भाग गर्ने त द्याट इज लास्टको यो 21 ले हैन। अब त्यो भाग गरेपछि फेरि के हुन्छ त भन्दाखेरि 0.168 निकालिन्छ र यसरी नै फिबोको निर्माण भएको हो र एक यो यहाँ त्यसपछि हो र यो चाहिँ फिबोनाची रेसियो चाहिँ के हुन्छ भन्दाखेरि युनिभर्सल छ। जस्तो यो चाहिँ सर्वव्यापी छ हैन युनिभर्सल ट्रुथ हैन। जस्तो यो चाहिँ सत्य हुन्छ भन्ने जस्तै हो र किनकि प्रकृतिमा चाहिँ जे जतिको वस्तु चिजहरू छन् ती सबैसँग चाहिँ यो फिबोनाचीको चाहिँ मेल खान्छ। जस्तो हाम्रो वरिपरिको फुलहरू भयो फुलको गुच्छाहरू हैन माथि फुल बोट बिरुवा जस्तो बोट बिरुवाको रुखहरू पातहरू
हैन। समुद्रमा आउने ज्वारभाटा समुद्रमा आउने छालहरू भयो हैन, हत्केला, हातको औँलाहरू, हाम्रो इभन हाम्रो मुख भयो, नाक, कान, अथवा यानि कि पुरै हाम्रो होल शरीर नै के हो भन्दाखेरि होल शरीरको बनावट नै के छ, यो फिबोको चाहिँ फर्मेसन अनुसार नै छ। जस्तो आकाशीय पिण्डहरू भयो हैन, इत्यादि। यी सबै चाहिँ के हो भन्दाखेरि फिबोनाकीलाई फलो गरेकै हुन्छ र यसलाई नै हामी के भन्छ फाइनान्सियल अब मार्केटमा पनि अब यो चाहिँ कति भन्दा 13औँ शताब्दीमा चाहिँ प्रयोगमा ल्याइएको हो र अहिले आएर चाहिँ जुन यो के हो भन्दाखेरि चाहिँ यो फिबोनाकी चाहिँ रेसियो चाहिँ 13औँ शताब्दीमा चाहिँ प्रचलनमा आयो र अहिले चाहिँ यो स्टक मार्केटमा चाहिँ यो अहिले आएर के छ भन्दाखेरि यो सर्वव्यापी छ। जस्तो फिबोमा यहाँ हेर्ने हो भने यो हाम्रो हातको औँला छ। यो हातको औँला चाहिँ यो पनि फिबोबाटै बनेको छ हैन। फिबोको फर्मेसन अनुसार नै छ। टाउको भयो, हातको यो बडी, हाम्रो सोल्डरहरू, यी सबैहरू चाहिँ के हो फिबोमै छ। जस्तो यिनीहरू सेलहरू यो हैन। अब यो घरको जुन पनि चिजहरू यिनीहरू भयो हैन, यो सेलहरू, यो सबै चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ के छ भन्दाखेरि फिबो अनुसार नै चाहिँ फर्मेसन भएको हुन्छ। अब यो हातको औँलाहरू यसरी घुमेको हुन्छ यो फिबो अनुसार हैन। यो सङ्ख्यागिराहरूको, यो हाम्रो मुखको, यो हाम्रो ओभरअल यो फेसको बनावट, हाम्रो यसरी फिबो हुन्छ। जस्तो यो हेर्नु त ल, आँखा हाम्रो भयो भने आँखा नै यसरी नै गएकै हुन्छ हैन। यो यसरी रिङ्गल भएको हुन्छ आँखा। जस्तो फेस पनि त्यस्तै गरी, नाक मात्रै हेर्ने भयो भने पनि नाक पनि यस्तै गरी छ हैन। यो हाम्रो ओभरअल बडी पनि त, बडीको स्ट्रक्चर पनि कस्तो छ भन्दाखेरि यो फिबो अनुसार नै छ। जुन कि अहिले होल यो पृथ्वीमा जे जति चिजहरू सबै छ यो फिबोभन्दा बाहिरको छैन भन्ने चाहिँ हो। अब त्यसपछि फिबोनाकी चाहिँ दुई किसिमको हुन्छ। जस्तो एक नम्बरमा चाहिँ फिबोनाकी रिट्रेसमेन्ट होइन, अर्को चाहिँ फिबोनाकी एक्सटेन्सन हुन्छ। फिबो पनि दुई किसिमको हुन्छ, टु टाइप्स अफ फिबोनाकी, वान इज रिट्रेसमेन्ट एन्ड अनदर इज एक्सटेन्सन हैन। हामी चाहिँ अब फिबोनाकी रिट्रेसमेन्टमा जाउँ। बजार प्राइमरी मुभबाट चाहिँ करेक्सनमा आउँदा अब बजार चाहिँ अझै चाहिँ तल झर्ने बेला चाहिँ स्टप एन्ड बााउन्सको सम्भावनाहरू हुन्छ र त्यो लेभलहरू चाहिँ यसले चाहिँ के हो भन्दाखेरि सपोर्टको लेभलहरू चाहिँ जनाउँदछ हैन, रिट्रेसमेन्टको बेलामा हैन। त्यसपछि अब फिबो रिट्रेसमेन्ट ड्रइङ मेथड चाहिँ यदि चाहिँ बजार चाहिँ बढ्दो बजार छ, बजार चाहिँ हाई छ, बढिरहेको छ, बुलिस मार्केट छ, बुलिस ट्रेन्डमा छ भने के गर्नु पऱ्यो भन्दाखेरि स्विङ लोदेखि हाईसम्म जस्ट दुईपटक चाहिँ हामीले चाहिँ ड्र गरेपछि सिद्धिहाल्यो होइन। जस्तो बढ्दो बजार छ भने स्विङ लोदेखि हाईसम्म, अनि घट्दो बजार छ भने हामी चाहिँ के हो भन्दाखेरि स्विङ हाईदेखि लोसम्म चाहिँ हामीले यो चाहिँ फिबोनाकी चाहिँ के रिट्रेसमेन्ट चाहिँ ड्रइङ गर्छौँ। जस्तो यहाँ फिबोनाकी रिट्रेसमेन्टको कुरामा चाहिँ हामी बढ्दो बजारमा छ स्विङ लोदेखि हाईसम्म हैन। यहाँ चाहिँ स्विङ लो छ, यो स्विङ लो छ भने यो हाई छ। यहाँ चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ ड्र गर्ने बित्तिकै के भयो भन्दाखेरि यसले चाहिँ बजार चाहिँ अब कहाँ कहाँ गएर चाहिँ बजार अडिनेछ र कहाँ कहाँ गएर चाहिँ बजार सपोर्ट लिनेछ भनेर चाहिँ एक्ज्याक्टली चाहिँ यसले चाहिँ क्लियरली ब्युटिफुल्ली चाहिँ देखाइरहेको हुन्छ। जस्तो यहाँ पनि हेर्न सकिन्छ हामीले चाहिँ यो स्विङ लोदेखि लोमा चाहिँ राखिएको छ एउटा भने लो टु हाई गर्ने बित्तिकै हामीले फिबोनाकी रिट्रेसमेन्टमा छ। बढ्दो बजार छ भने बजार चाहिँ कहाँ हुनु पऱ्यो, अप ट्रेन्डमा छ, हामीले फिबोनाकी रिट्रेसमेन्टको उसमा चाहिँ हामी सपोर्ट एन्ड रेजिस्टेन्स खोजिरहेछौँ भने लो टु हाई चाहिँ हामीले ड्र गर्नुपर्छ फिबोनाकी रिट्रेसमेन्टमा। त्यसपछि के भयो, बजार चाहिँ यहाँ आएर चाहिँ यहाँबाट यसरी ड्र गर्ने बित्तिकै रिट्रेसमेन्ट चाहिँ अब कहाँ कहाँ हुनसक्छ त, बजार चाहिँ अब कहाँ कहाँ चाहिँ तल आएर सपोर्ट लिन सकिन्छ त भन्दाखेरि सपोर्ट लाइनहरू चाहिँ एक्ज्याक्टली देखाएको छ। जुन चाहिँ यो लेभलमा आएर सपोर्ट लेभल, यो लेभल सपोर्ट, यो लेभल सपोर्ट एन्ड यो लेभल यो यिनीहरू सबै चाहिँ के हो त सपोर्ट लेभलहरू चाहिँ क्लियर कट चाहिँ देखाइरहेको अवस्था छ। जस्तो यहाँ काम पनि सही गरिएको छ। जस्तो यहाँ चाहिँ स्विङ लोदेखि हाई ड्र गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ यसमा आउने बेलामा
यसमा चाहिँ के भयो सपोर्ट लेभल यो लेभलमा हेर्नुभयो भने क्लियरली चाहिँ एक्ज्याक्टली चाहिँ यही लेभलमा आएर चाहिँ सपोर्टमा बााउन्स भएर माथि गएको अवस्था छ। त्यसपछि फेरि माथि गएर यिनीहरू चाहिँ रेजिस्टेन्स ब्रेक गर्दै रेजिस्टेन्स द्याट इज रेजिस्टेन्स ब्रेक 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 सबै ब्रेक गर्दै फेरि तल आउने बेलामा यही लेभललाई चाहिँ फेरि सपोर्ट लिन खोजेको छ। फेरि यो सपोर्टले ब्रेक हानेको छ, ब्रेक ब्रेक फेरि यो सपोर्ट यो लेभलमा आएर सपोर्ट चाहिँ एकदम सपोर्ट चाहिँ लिएको छ। फेरि माथि गयो रेजिस्टेन्स रेजिस्टेन्स अहिले आएर यही लेभल पनि रेजिस्टेन्स गरेर डाउन चाहिँ फेरि फल ब्याक आएको छ। फल ब्याक आएर फेरि यो लेभल करिब करिब यो चाहिँ सपोर्ट लेभल आएर चाहिँ फेरि बााउन्स भएर फेरि बजार कहाँ गएको छ पुल ब्याक भएको छ। माथि जाने बेलामा रेजिस्टेन्स यो लेभलमा फेरि रेजिस्टेन्स फेरि यसले फेरि काम के गरिरहेको छ त यहाँ पनि फेरि ब्युटिफुल काम गरिरहेको छ कि माथि चाहिँ बजार जान सकिरहेको अवस्था छैन। यानि कि यहाँ फेरि के भयो नेगेटिभ क्यान्डल फर्मेसन भएको छ। यसले सायद बजार चाहिँ अब फेरि यहाँ यसरी चाहिँ डाउनफल चाहिँ यसले यो टेस्ट गरेर फेरि बजार चाहिँ फाल्न तलतिर फेरि पनि एकपल्ट बजार चाहिँ आउन सक्ने सम्भावना यो लेभलले फेरि पनि टच गरेर रिटेस्ट गरेर फाल्न सक्ने सम्भावना प्रबल देखेको छ। यो भयो फिबोनाची रिट्रेसमेन्ट चाहिँ बढ्दो बजारमा यानि कि स्विङ लो टु स्विङ हाई जस्तो यहाँ स्विङ लो टु स्विङ हाई चाहिँ यहाँ रिट्रेस गरिरहेको अवस्था छ। अब हामीले चाहिँ यसलाई चाहिँ यो अब हामीले राम्रो त क्लियरली चाहिँ हामीले चार्टमा हेरौँ। यो चार्टमा हेर्ने बेलामा चाहिँ हामीले यहाँ फिबोनाची रिट्रेसमेन्ट भन्ने यहाँ चाहिँ सर्च गर्नु होला। यहाँ फिबोनाची छ द्याट इज फिबोनाची रिट्रेसमेन्ट हेर्ने बेलामा हामीले स्विङ हाई स्विङ लो टु हाई यहाँबाट नि गर्न सकिन्छ। यो स्विङ हाई लो छ भने स्विङ हाई द्याट इज अब यति गरेपछि सिद्धिहाल्यो। अब यो भएपछि यसलाई हामीले बजारले यसरी तान्न पनि सकिन्छ, यसरी चाहिँ तान्न पनि सकिन्छ भने हैन अब बजार चाहिँ यसरी तान्न सकिन्छ। यस्तो गर्ने बेलामा यसले चाहिँ बजार चाहिँ कहाँनिर चाहिँ बजार चाहिँ अडिएको छ सपोर्ट काम गरिरहेको छ भनेर एकदम ब्युटिफुल्ली रूपमा चाहिँ काम गरिरहेको हुन्छ। यो लेभल यो लो टु हाई ड्र गर्ने बेलामा जस्तो यो यताको यो छेउसम्म नपुर्याए पनि खास केही हुँदैन। यो लेभलमा यहाँ माथि हेर्नुभयो भने यो लेभल छ नि यो लेभल हाई लेभलमा पुर्याउनु पर्यो यानि कि अनि यो लेभल चाहिँ हाम्रो के हुनु पर्यो लो लेभलमा हुनु पर्यो। यो लेभललाई लोमा राख्ने अनि यसलाई चाहिँ यो हाईलाई नछोडिकन सिधै जतिसक्दो त्यति ताने पनि भयो। यति ताने पनि यति गरे पनि कुरो सही हो। किन भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ माथि चाहिँ यसले चाहिँ यो माथि चाहिँ हुनु पर्यो। धेरै गऱ्यो भने यो तान्नु परेन सिधै यहाँसम्मको देखाइरहेको छ हैन हो। अब यहाँ चाहिँ हेर्नुभयो भने यसको चाहिँ यहाँबाट चाहिँ माथि जाने बेलामा यो तल आउने बेलामा यो यसको के हुनु पर्यो सपोर्ट हुने भयो। यो फेरि यसको यो लेभल के हुने भयो सपोर्ट लेभल हुने भयो। फेरि यहाँ आएर तल आएर फेरि यो लेभल पनि सपोर्ट लेभल एन्ड यो लेभल सपोर्ट यो सपोर्ट सबै यो चाहिँ सपोर्ट लेभलहरू यसले देखाएको छ। माथि जाने बेलामा यो पनि यसको यहाँबाट माथि जाने बेला यो रेजिस्टेन्स यो लेभल पनि रेजिस्टेन्स। अब यसरी गएको छ भने हामीले यहाँसम्म ड्र गर्दाखेरि बजार तल घट्ने बेला यहाँसम्म आउन सक्थ्यो। यो फेरि यो पनि यो सपोर्ट लेभल ब्रेक भयो सिधै ब्रेक हानेको सबै ब्रेक यहाँ आएर सपोर्ट चाहिँ यसले काम गर्यो। फेरि यहाँ माथि गयो यो फेरि सपोर्ट यसले फेरि माथि जाने बेलामा रेजिस्टेन्स लेभल यहाँ ब्रेक गयो पनि यहाँ आएर फेरि के भयो त यसले बााउन्स फालिदिएको छ। यहाँ फालेर तल आयो हो फेरि यहाँबाट पनि यो सपोर्ट लेभलमा फेरि यहाँ नि काम गरेको छ। यहाँ फेरि सपोर्ट लियो फेरि माथि गयो यो रेजिस्टेन्स के भयो ब्रेक भयो। यो रेजिस्टेन्स ब्रेक भयो र फेरि यो माथि यो के भयो सपोर्ट लेभल रेजिस्टेन्स लेभल फेरि ब्रेक हुँदै माथि गयो। माथि गइसकेपछि फेरि यो तल आउने बेलामा यसको यही रेजिस्टेन्स लेभल यसको के हुन्छ भन्दाखेरि अब फेरि सपोर्ट लेभल भयो। यानि कि अब फेरि यो ब्रेक गएर माथि जाने बेलामा माथि गए तापनि बााउन्स भएर तल आउने बेलामा यो फेरि यसको लागि के भयो सपोर्ट लेभल भएर काम गरिरहेको छ एकदम क्लियरली। अब
अब यसरी चाहिँ अब सपोर्ट लेभल अथवा रेजिस्टेन्स लेभल चाहिँ ब्रेकआउट गर्ने बेलामा भोल्युम पनि एकदम हामीले एनालाइसिस गर्नुपर्छ। जस्तो यो भोल्युम चाहिँ अब यो यसरी ब्रेकआउट गर्ने बेलामा यो लेभल चाहिँ ब्रेकआउट गरेको छ, यो लेभललाई हाई यो लेभल थियो भने यसलाई ब्रेकआउट गर्ने बेलामा भोल्युम पनि त्यही आधारले चाहिँ बढ्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ भोल्युम बढेको छैन, खासै छैन। यसरी चाहिँ भोल्युम खासै बढेको छैन। त्यही भएर यो त्यति धेरै रूप उसमा चाहिँ स्पिडमा चाहिँ ब्रेकआउट हानेको चाहिँ होइन। त्यही भएर अलि माथि गयो, फेरि डाउनफल भयो। डाउन आउने बेलामा फेरि त्यताले आयो हो। अब चाहिँ फेरि यहाँ आएर चाहिँ यो चाहिँ सपोर्ट चाहिँ यसले ब्रेकआउट हान्यो। यो सपोर्ट यो रेजिस्टेन्स लेभललाई चाहिँ फेरि यसले ब्रेकआउट गरेको छ। यो चाहिँ लेभललाई ब्रेकआउट गर्यो। यतिखेर यो ब्रेकआउट गर्ने बेलामा भोल्युम हेर्नुभयो भने भोल्युम यहाँ क्लियरली चाहिँ के भयो भन्दाखेरि भोल्युम इन्क्रिज हुँदै गयो। यानि कि यो स्पिडमा चाहिँ माथि गएको थियो। त्यही भएर चाहिँ बजार चाहिँ लगभग करिब यो लेभल पनि सिधै यो सेकेन्डको यहाँबाट स्पिडमा चाहिँ यो ब्रेकआउट गरेपछि यो माथिकोलाई यो पनि रेजिस्टेन्स लेभल थियो। यो सँगै दुइटै एकैताले चाहिँ यसले के भयो ब्रेकआउट गरेर माथि गएको अवस्था हो। किन भोल्युम पनि त्यताले तेजी रूपमा चाहिँ माथि भोल्युम पनि इन्क्रिज भएको अवस्थामा चाहिँ यसले चाहिँ अगाडि आउने चाहिँ यो ब्रेकआउट पछिको अगाडि आउने रेजिस्टेन्स लेभलहरू चाहिँ त्यही स्पिडले चाहिँ यसले चाहिँ ब्रेकआउट गर्दै अगाडि बढ्न सक्ने सम्भावना हुन्छ भनेर चाहिँ भोल्युमले पनि यसरी चाहिँ एनालाइसिस गरेर गर्न सकिन्छ। अब त्यसपछि रिट्रेसमेन्टको कुरा त यही भइहाल्यो। त्यसपछि अब यो हामीले अघि हेरेको चाहिँ बढ्दो बजारमा थियो भने होइन, यो बढ्दो बजारको चाहिँ हो। यानि कि बजार चाहिँ यो के भन्दाखेरि पुरै यो चाहिँ के त के छ बुलमा छ होइन। बुलिस भनेको यानि कि यो चाहिँ पुरै बुल छ। यो हायर भयो, हाई भयो, त्यसपछि हायर हाई, त्यसपछि यो लो छ, हायर लो होइन। हायर हाई र लोवर लोको सिरिज चाहिँ जहाँ जबसम्म रहन्छ त्यो तबसम्म चाहिँ के हो भन्दाखेरि बजार चाहिँ के हो भन्दाखेरि बुलिस ट्रेन्डमा नै गइरहेको छ। त्यही भएर यो बुलिस ट्रेन्डको उसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि रिट्रेसमेन्ट युज गर्ने बेलामा चाहिँ रिट्रेसमेन्ट यहाँ सिम्पल यहाँ जाने रिट्रेसमेन्ट यहीँ छ। यो रिट्रेसमेन्टलाई चाहिँ यो स्विङ लोदेखि स्विङ हाईसम्म युज गर्ने। यसरी युज गरे पनि हामीले कुरा एउटै हो। यानि कि फेरि यसरी यहाँसम्म ताने पनि कुरा एउटै हो। किन भन्दाखेरि बजार चाहिँ अब यहाँ चाहिँ यो लाइन चाहिँ हामीले यसरी चाहिँ यहाँसम्म ड्र गरे पनि यदि यसरी चाहिँ हामीले गऱ्यो भने यहाँसम्म यतिसम्म मात्रै बिचसम्म तान्यो भने हामीले ट्रेन्ड लाइन फेरि खिच्नुपर्ने हुन्छ। यसरी गरेर यो लेभललाई यसरी होइन, फेरि यही लेभललाई हेर्नु पऱ्यो, यसरी फेरि ड्र गर्नु पऱ्यो, फेरि यही लेभल हेर्नु पऱ्यो, यसरी ड्र गर्नु पऱ्यो होइन। यो लेभल हेर्नु पऱ्यो, यसरी ड्र गर्नु पऱ्यो। यस्तो झन्झट गर्नुभन्दा तपाईँले बरु सिधै गएर चाहिँ यसलाई सिधै यसरी चाहिँ यहीँसम्म तानिदियो भने भयो। यसरी यो सबै चाहिँ यसरी देखिन्छ। तर तपाईँ यसरी चाहिँ यो चाहिँ ब्याकग्राउन्ड छ होइन, यो चाहिँ कलर छ भने तपाईँले यसलाई पनि गर्न सक्नुहुन्छ। यस्तो गरेर तपाईँ यहाँ जानु, त्यसपछि यहाँ ट्रेन लाइन यहाँ तल ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्डलाई चाहिँ अफ बन्द गरिदिनुहोस्। बन्द गरेपछि सिधा सिम्पल क्लियर चाहिँ यो त के त यो लाइनहरू मात्रै देखियो। ट्रेन लाइन यसरी लाइनहरू मात्रै देखिरहेको छ। सपोर्ट काम गर्यो, रेजिस्टेन्स ब्युटिफुल रेजिस्टेन्स काम गर्यो। यहाँ ब्रेकआउट हानेर सपोर्ट सही काम गरेको छ। यहाँ आएर फेरि यो सपोर्टले एकदम राम्रो काम गरिरहेको छ। यो माथि गयो ब्रेकआउट गर्यो, तल आउने बेलामा सपोर्ट एकदम सही ब्युटिफुल काम गरिरहेको छ। यहाँ एउटा भयो। अब अन्त पनि हेरौँ। अब जस्तो यो चाहिँ नेप्सेको कुरा भयो, नोबेल ब्याङ्ककै कुरा गरौँ एउटा होइन। नोबेल ब्याङ्कमा हेर्नुभयो भने नोबेल ब्याङ्कको चाहिँ हामीले हेर्छौँ भने नोबेल ब्याङ्कमा यो बढ्दो बजार र घट्दो बजार भन्ने हुन्छ होइन। बढ्दो बजारको कुरा हो हामी। अब बढ्दो बजारमा अब यहाँदेखि अब यो स्विङ हाई, यहाँदेखि यहाँ हाईसम्म हेर्ने।
यसरी जस्तो यहाँ र यतिसम्म गऱ्यो भने पनि अब भयो। यहाँ चाहिँ अब मैले चाहिँ कलर पनि राखेँ है। कलर राख्ने बेलामा अब सिम्पल चाहिँ यसरी चाहिँ यसले काम गरिरहेको छ। यहाँ हेर्नुभयो भने पनि तपाईँले एकदम सही काम गरेको देख्नुहुनेछ। अब यहाँ अब यो पनि यहाँ गयो, यहाँ आएर यो रेजिस्टेन्स सपोर्ट लेभल यहाँ यो माथि क्रस गर्न सकेन, यो रेजिस्टेन्स लेभल क्रस गर्न सकेन, फेरि तल फर्क्यो। तल आएर यही सानो लेभल पनि यसको लागि सपोर्ट भइरहेको छ भने यो माथि जाने बेलामा यो सँगसँगै माथि जाने बेलामा योलाई पुरै चाहिँ यहाँबाट सिधै चाहिँ यहाँ गरेर हाई रूपमा चाहिँ हेर्नुभयो भने यहाँ भोल्युम पनि तेजी आएछ, क्रस हान्यो, सिधै क्रस हान्यो। त्यसपछि अब बजार चाहिँ फेरि माथि गएको चाहिँ अवस्था हो यो नोबेल ब्याङ्कमा। यसरी हामीले यो सानो थोरै उसमा हो भने यो चाहिँ सानो टाइम फ्रेममा हेरेको हो। यसको लागि चाहिँ हामीले पुरै हेर्नुहुन्छ भने पुरै अलिकति चाहिँ गरेर तपाईँले अलिकति धेरै टाइम फ्रेमको लागि चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले यसरी खिच्ने होइन, अथवा यहाँ गएर विकलीमा हेर्नुभयो भने पनि अझ क्लियरली चाहिँ विकलीमा पनि अझ राम्रोताले चाहिँ आउँछ। विकलीमा यसरी यहाँ यो भयो। अब यहाँ यसरी ल हेर्नुहोस्, ल विकलीमा हेर्नुभयो भने पनि यसले एकदम ब्युटिफुल काम गरिरहेको छ। अब यहाँ चाहिँ यसरी गयो, यो रेजिस्टेन्स ब्रेक, फेरि सपोर्ट आयो, तल आयो सपोर्ट, माथि गयो यहाँ रेजिस्टेन्स, तल आयो यसलाई सपोर्ट, फेरि माथि आयो, यहाँ रोकिएको छ, माथि जान सकेन, यो क्रस गऱ्यो, माथि गयो, फेरि यसले फाल्यो, तल आयो, यसले रोक्यो, यहाँ फेरि माथि जान सकेन, तल आयो, यसले फाल्यो, फेरि माथि गयो, यहाँ फेरि गयो, तल आयो यसरी, अनि फेरि यहाँ फेरि सिधै गरेको छ, तल आयो, रेजिस्टेन्स यहाँ ब्रेक गर्यो, तर फेरि यहाँ आएर यसले चाहिँ सपोर्ट लिएको छ, माथि गयो, फेरि यहाँ आएर सपोर्ट, यिनीहरूले सपोर्ट लिनु खोज्यो, तल आयो, सपोर्ट लिनु खोज्यो, तल आयो, सपोर्ट लिनु तल आयो, फेरि माथि जाने बेलामा यसले के गर्यो, यहाँ रेजिस्टेन्स यहाँ चाहिँ फेरि यसले छेकेको छ, तल आयो, यहाँ यसले फेरि तल जान दिएन, सपोर्ट लेभल यहाँ बााउन्स भएको छ, माथि गयो हो। यसै गरी चाहिँ यसले चाहिँ लामो चाहिँ धेरै अलिकति टाइम फ्रेममा पनि यसले राम्रो काम गरिरहेको हुन्छ। यो त भयो बढ्दो बजार छ भने हामीले के गर्नु पर्यो, स्विङ लोदेखि चाहिँ हाई चाहिँ हामीले फिबो ड्र गर्नु पर्यो। अब यदि घट्दो बजार छ भने स्विङ हाईदेखि लो चाहिँ फेरि, अब फेरि घट्दो बजार छ, अब बजार चाहिँ फेरि पुरै घटिरहेको अवस्था छ भने चाहिँ हामीले त्यतिखेर चाहिँ हामीले बजारलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि खिच्ने बेलामा ट्रेन्ड लाइन चाहिँ हामीले अघि चाहिँ हामीले लो टु हाई गर्थ्यौँ भने अहिले चाहिँ हाई टु लो गर्नुपर्छ। अब यहाँ हेर्नुभयो भने यहाँ हाईमा खिचेको छ, यो हाईबाट फेरि तल आएर लोमा ड्र गरेको छ, यहाँ छोडिदिनु भयो भने तपाईँले यो माथिको चाहिँ ट्रेन्ड लाइनहरू चाहिँ तपाईँले चाहिँ पुरै ब्युटिफुल चाहिँ अब यहाँ चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्सको काम चाहिँ यहाँ गरिरहेको देखिरहनु भएको छ। जस्तो यहाँसम्म गर्नुभयो, तपाईँ यहाँसम्म तान्नु भएको छ भने अब यहाँदेखि यहाँसम्म हामी तान्ने बेलामा माथि गयो, यसले चाहिँ काम गर्ने बेला माथि यसमा चाहिँ त्यस्तो देखिँदैन। यहाँ आयो, तल आउने बेलामा यसरी यहाँ चाहिँ सपोर्ट लिएर माथि गएको छ, यो ब्रेक गर्दै फेरि यहाँ चाहिँ रेजिस्टेन्स गर्न सकेन, ब्रेकआउट गर्न सकेन, तल आयो, यहाँ फेरि सपोर्ट लेभललाई ब्रेकआउट गर्न सकेन, फेरि माथि गयो, यो लेभलमा आएर फेरि पनि यसले रेजिस्टेन्स ब्रेकआउट गर्न सकेन, फेरि यहाँ पनि क्यान्डल स्टिक चाहिँ फेरि फर्म भएको छ नेगेटिभ, द्याट मिन्स फेरि पनि अलि डाउनफल चाहिँ हुन सक्ने सम्भावना छ। यो चाहिँ घट्दो बजारमा, जस्तो हामीले घट्दो बजारको पनि हेरिहालौँ है। घट्दो बजारको नोबेल ब्याङ्कमा चाहिँ डेलीमा हामी हेरौँ, डेलीमा हेर्ने बेलामा घट्दो बजार छ भने हामीले अब के गर्नुपर्छ भन्दाखेरि घट्दो बजारको लागि चाहिँ हामीले हाई टु के गर्नु पर्यो, लो, यानि कि हाई टु लो। ल हेर्नुहोस्, ल एकदम ब्युटिफुल काम गरिरहेको छ। ल हेर्नु, यहाँ हेर्नुभयो भने तपाईँले एकदम पर्फेक्टली चाहिँ यसले काम गरिरहेको छ।
यहाँबाट हामीले हाईदेखि लोसम्म ड्र गऱ्यौँ यहाँसम्म, द्याट मिन्स यहाँसम्म। फेरि यहाँ यो ब्रेकआउट, यहाँ फेरि गयो ब्रेकआउट गर्न सकेन, फल ब्याक, एन्ड फेरि फाइनल्ली चाहिँ फेरि के भएको छ भन्दाखेरि फेरि यहाँ तल आएर फेरि माथि गयो, माथि गएर फेरि यहाँ यसरी फेरि यसलाई पनि यो रेजिस्टेन्स ब्रेक गर्न सकेन, अनि फेरि फल डाउन, यहाँ आएर फेरि यहाँ आयो, फेरि यहाँ कन्सोलिडेट भएर यो लेभल पनि यसको लागि पुरै चाहिँ स्ट्रङ सपोर्ट लेभल भएर बसिरहेको छ। यसरी यहाँ फर्कियो, ठोकेर फेरि यो सपोर्ट रेजिस्टेन्स लेभल पार गर्न सकेन, द्याट मिन्स फेरि फल डाउन, यहाँ आएर यसलाई सपोर्ट लिएको छ, माथि जान फेरि यही लेभल हेर्नु त, यो लेभल र यो लेभल, यो लाइनमा कतिवटा क्यान्डलहरू चाहिँ यहाँ चाहिँ अडिएको छ त यो रेजिस्टेन्स लेभलमा। द्याट इज यसले चाहिँ के त प्योरली चाहिँ यसले कङ्क्रिट चाहिँ यसले चाहिँ के गर्छ त आइडेन्टिफिकेसन चाहिँ गरिरहेको छ कि बजार चाहिँ कहाँ कहाँ गएर चाहिँ अडिरहेको छ भनेर चाहिँ यसले प्योर चाहिँ यसले देखाइरहेको छ। यो भयो फिबोनाची रिट्रेसमेन्ट चाहिँ हामीले हायर हाई जस्तो बढ्दो बजार छ भने हामीले के गर्नु पर्यो, बढ्दो बजार छ भने लो टु हाई चाहिँ ड्र गर्नु पर्यो, घट्दो बजार छ भने हाई टु लो चाहिँ फिबो चाहिँ हामीले ड्र गर्नु पर्यो। त्यसपछि अब अर्को चाहिँ फिबोनाची एक्सटेन्सन। अब फिबोनाची एक्सटेन्सन भनेको जस्तो बजार बढ्दो ट्रेन्डको बेलामा घट्दछ अनि घटेर फेरि बढ्ने बेलामा चाहिँ कहाँ कहाँ गएर नयाँ हाई अनि रोकिन सक्ने सम्भावना छ भन्ने कम्पनीको भविष्य देखाउँदछ। फिबो एक्सटेन्सन खिच्ने तरिका चाहिँ बढ्दो बजारमा स्विङ लोदेखि हाई अनि फेरि लोसम्म 3 पटक होइन, जस्तो बजार चाहिँ 3 पटक एक्सटेन्सन, जस्तो एक्सटेन्सन भन्ने बित्तिकै चाहिँ 3 पटक खिच्नु पर्दछ होइन। बढ्दो बजारमा छ भने स्विङ लो टु हाई अनि फेरि पनि केसम्म त लोसम्म खिच्नुपर्छ भने, घट्दो बजारमा छ भने स्विङ हाईदेखि स्विङ लो अनि फेरि पनि के त हाईसम्म 3 पटकसम्म चाहिँ एक्सटेन्सन चाहिँ खिच्नु पर्दछ। जस्तो फिबोनाची एक्सटेन्सनमा चाहिँ यसमा अब हामी हेरौँ बढ्दो बजारमा स्विङ लोदेखि हाईसम्म अनि फेरि लोसम्म होइन, स्विङ लो टु हाई अगेन के त स्विङ लोसम्म 3 टाइम्स चाहिँ हामीले चाहिँ अब फिबोनाची चाहिँ एक्सटेन्सन गर्ने बेलामा ड्र गर्नुपर्छ। जस्तो यहाँ आएर अब हामीले यहाँ आएर चाहिँ यसको चाहिँ काम गरेको छ खासमा यहाँ स्विङ हामीले चाहिँ स्विङ यहाँ लिएको रहेछ होइन, स्विङ यहाँ लिएको छ स्विङ लो, द्याट इज यो लेभलमा हामीले एउटा स्विङ राखेको छ भने यहाँ क्लिक गरेर फेरि यहाँ माथि स्विङ लो टु हाई एन्ड अगेन वन्स फेरि यहाँ लोसम्म, द्याट इज लो टु हाई एन्ड अगेन वन्स यो लोसम्म, द्याट इज 3 टाइम्स। त्यसपछि के देखाउँछ भन्दाखेरि फिबोनाची एक्सटेन्सनले अब बढ्दो बजारमा कहाँ कहाँ गएर चाहिँ बजारहरू चाहिँ फेरि अब रोकिन सक्ने सम्भावना छ भनेर यसले चाहिँ डिसिजन चाहिँ देखाइरहेको हुन्छ। जस्तो हामीले यहाँसम्मको चाहिँ अब ड्र गरेको छ भने यो माथिको चाहिँ पछि चाहिँ फिबोनाचीले पहिले नै जस्तो यो त पछि बनेको, यो क्यान्डलहरू पछि बनेको भए तापनि अब हामीलाई चाहिँ लो टु हाई टु लो यतिसम्म भयो, यति भइसकेपछि माथि चाहिँ नबन्दाखेरि यिनीहरू चाहिँ फर्मेसन नहुने बेलामै मतलब यतिसम्म भइसकेपछि हामी यो ड्र गर्न सकिन्छ बढ्दो बजारमा। त्यसपछि के हुन्छ भन्दाखेरि बजार चाहिँ यहाँ माथि गयो रेजिस्टेन्स, ब्याक फेल, डाउन अगेन सपोर्टमा, फेरि बाउन्स ब्याक, फेरि माथि गयो, फेरि यहाँ चाहिँ गएर फेरि यहाँ चाहिँ के भयो भन्दा रेजिस्टेन्समा फेरि गयो, फेरि माथि गएर फेरि हल्का भयो पनि यहाँ फेरि बाउन्स भएको छ, फालेको छ, फेरि सपोर्ट लियो, सपोर्टबाट फेरि माथि गयो, द्याट मिन्स फेरि यहाँ चाहिँ यो पुरै चाहिँ यहाँ चाहिँ फेरि के भयो हाई ब्रेकआउट भयो, फेरि माथि गयो, द्याट इज फेरि यो लाइन यसको लागि के हो रेजिस्टेन्स, द्याट इज फेरि फाल्यो ब्याक अनि अगेन फेरि माथि गयो, फेरि फाल्यो आयो, फेरि फाल्यो अगेन, कति पटक यहाँ चाहिँ फेरि यसलाई चाहिँ पार गर्न सकिरहेको थिएन। यानि कि यो रेजिस्टेन्स लेभलले चाहिँ एकदम प्योर चाहिँ स्ट्रङ रेजिस्टेन्स लेभल भएर काम गरिरहेको थियो।
फेरि फाल्ने बित्तिकै यो रेजिस्टेन्स यो चाहिँ क्रस गर्ने बित्तिकै अनि फेरि यसले चाहिँ क्रस गरेर माथि गयो। माथि यो क्रस गर्ने बित्तिकै हेर्नु त ल यहाँ फेरि अब यो लेभलमा चाहिँ यसले रेजिस्टेन्स पार गर्यो, माथि गयो, फेरि यसले फेरि माथि बाउन्स ब्याक हुने थाल्यो। तर फेरि यो माथि क्रस हुने बित्तिकै यही रेजिस्टेन्स यसको लागि के भयो, यहाँ सपोर्ट लेभलले सपोर्ट हुन आएको छ। द्याट मिन्स फेरि सपोर्टले फेरि काम गर्यो, फेरि सपोर्ट भएर तल खस्न पाएन। अगेन मार्केट के भयो त अपवार्ड। त्यसपछि फेरि मार्केट अपवार्ड हुने बित्तिकै माथि गयो, यो लेभलमा पुगेर फेरि माथि क्रस जाने बित्तिकै यहाँ चाहिँ फेरि फल आएको छ। द्याट मिन्स फेरि यहीँ आएर यो लेभल यसको लागि के त सपोर्ट लेभल, स्ट्रङ सपोर्ट लेभल 1 एन्ड यो 2 पटक चाहिँ यहाँ सपोर्ट काम गरिसकेपछि यसको लागि यो अब के भयो स्ट्रङ सपोर्ट लेभल काम भएको छ। त्यसपछि फेरि यो यसरी आएको छ, सपोर्टले काम गर्यो, फेरि माथि गयो, फेरि सपोर्टले काम गर्यो एन्ड अगेन एन्ड फेरि चाहिँ लास्टमा चाहिँ के भयो फेरि माथि गयो, बाउन्स भएर फेरि माथि जाने बित्तिकै फेरि गयो। द्याट मिन्स फेरि यहाँ आछ, तल आयो, माथि गयो, माथि यो रेजिस्टेन्स लेभल ब्रेक गरिसकेपछि अब यो हावामा गएको जस्तै भयो। हावामा यानि कि यो चाहिँ फेरि माथि अब कहाँ पुग्यो त, यो चाहिँ अहिले फेरि आकाशमा उडे जस्तै भयो, बादलमाथि चाहिँ उडेको जस्तो भइरहेछ अहिले। यानि कि सपोर्ट लेभल पार गर्यो, माथि गएको छ, यहाँ चाहिँ आकाश बादलमाथि चाहिँ यो फेरि गएको जस्तो भइरहेको छ। यानि कि तल आउनलाई सपोर्ट स्ट्रङ सपोर्ट लेभल काम गरिरहेको छ। यानि कि यो अब फेरि अझ अब माथि जाने वाला छ। द्याट मिन्स फिबोनाकी एक्सटेन्सनले चाहिँ अब बढ्दो बजारमा यसरी काम गरिएको छ भन्ने चाहिँ यो हो। अनि त्यसपछि अब अर्को फिबोनाकी एक्सटेन्सनले चाहिँ अब घट्दो बजारमा कस्तो काम गर्छ त, यानि कि अब बजार घटिरहेको अवस्थामा चाहिँ फिबोनाकीले कसरी काम गर्छ भन्ने कुरा हेरौँ। घट्दो बजारमा चाहिँ हामीले स्विङ हाईदेखि लो अनि फेरि हाईसम्म, द्याट मिन्स 3 टाइम्स यो पनि होइन। अब बजार चाहिँ घट्दो बजारमा चाहिँ हामीले यो युज गर्ने हो होइन। जस्तो स्विङ हाई, पहिला सुरु हामी स्विङ हाई, त्यसपछि स्विङ लो एन्ड स्विङ हाई हो। यो यसरी चाहिँ हामीले यहाँबाट यसरी 1 2 3 पहिला यहाँ गरेर थिचेर फेरि यो यसरी गरेपछि यो तलको चाहिँ यो लेभलहरू चाहिँ पहिला नै यसले चाहिँ प्लट गरेर चाहिँ राखिसकेको हुन्छ। त्यसपछि अब यहाँ के भयो भन्दाखेरि अब यो लेभल चाहिँ योभन्दा पछिको यो यहाँदेखिको पछिको लेभलहरू चाहिँ पछि फर्मेसन भएको पछि फर्मेसन भएको अब यानि अब अहिले यहाँ छ भने योभन्दा पछि चाहिँ काम यिनीहरूले यही लेभल यही सपोर्ट लेभलहरूलाई हेर्दै काम गर्ने हो। जस्तो यहाँ आइसकेपछि यो सपोर्ट लेभल अब यहाँ आएर सपोर्ट लेभलको भएको छ, यो माथि गयो, अब यो माथि गएर यहाँ चाहिँ के त रेजिस्टेन्स लेभल काम भएको छ। अब यो रेजिस्टेन्स लेभल फेरि यहाँबाट फेरि ब्याक भयो, रेजिस्टेन्सले फेरि फालेर यहाँ सपोर्टमा, यो सपोर्टले फेरि माथि गएर रेजिस्टेन्स लेभलमा, यो रेजिस्टेन्स लेभल फेरि पार गर्न सक्ला जस्तो त यहाँ खासै अहिलेलाई तत्कालै देखिँदैन। किन यहाँ रेड क्यान्डल फर्मेसन भएको छ। यहीँ कहाँ गएर त भन्दाखेरि यो रेजिस्टेन्स लेभलमा टच्च छुने बित्तिकै फेरि यहाँ चाहिँ फेरि फाल्ला जस्तो यहाँ देखिसकेको छ। यानि कि अब फेरि पनि नेक्स्ट डेतिर चाहिँ फेरि यसरी तल आएर बाउन्स भएर फेरि यसरी खेलेर फेरि यिनीहरूले काम गरेर पछि बाउन्स भएर कतै गएर फेरि माथि जाने सम्भावना यहाँ तत्कालै त्यस्तो देखिरहेको छ। अब हामीले घट्दो बजारमा चाहिँ एक्सटेन्सन कसरी खिच्ने त अब त्यो पनि हेरिहालौँ है त। अब हामीले एक्सटेन्सनको कुरा गरौँ होइन। फिबोनाकी हामीले एक्सटेन्सन यो फिबोनाकी रिट्रेसमेन्ट यो भयो। अब हामीले फिबो ट्रेन्ड बेस्ड होइन यो छ फिबो ट्रेन्ड बेस्ड होइन फिब एक्सटेन्सन भन्ने छ, यसलाई हामीले चुज गर्ने हो। अनि त्यसपछि अब अहिलेलाई चाहिँ यसरी हेरौँ होइन। अब यहाँ पहिला सुरुमा हामीले बढ्दो बजारमा स्विङ लोदेखि हाई अनि फेरि लोसम्म होइन, स्विङ हाई स्विङ लो टु हाई एन्ड अगेन लोसम्म है 3 पटक चाहिँ हामीले हेरौँ यस्तै गरेर। यहाँ चाहिँ स्विङ लो, द्याट मिन्स यहाँ गरेँ हो स्विङ लो हाई एन्ड अगेन स्विङ लोसम्म
ल यसरी गर्ने बेलामा यहाँ चाहिँ अब यहाँ के देखाइरहेको छ यहाँ चाहिँ यहाँ यो स्विङ चाहिँ यहाँ तल स्विङ लो एन्ड स्विङ लो टु हाई एन्ड अगेन लोसम्म है यसरी ड्र गरेर हामीले राख्यौँ। अब यहाँ अब के देखाइरहेको छ रिजल्ट हेर्नुभयो भने अब रिजल्ट हेर्नु यहाँ हामीले खास त हेरेको हामीले यतिसम्मको लागि हो खास होइन। यो बनेपछि नै हामीले यो यसरी गरेको हो भने योभन्दा पछिको त अब कहाँ कहाँ जाने छ भनेर हामीले हेर्ने हो। योभन्दा पछि अब कहाँ कहाँ अब हेर्ने बेलामा अब तानेर हेरौँ सर्लक्क यसरी हेर्नुभयो भने हेरौँ कहाँ कहाँ गएर चाहिँ अडिएको छ त। अब यहाँ यति भएपछि यहाँ यो लेभल चाहिँ यसको लागि रेजिस्टेन्स भयो यो माथि जानलाई ब्रेकआउट सिधै गयो माथि। अब माथि गएर यसरी यो ब्रेकआउट हानिसकेपछि यहाँ तल आयो तल आएर फेरि यो स्ट्रङ सपोर्ट लेभल हो स्ट्रङ सपोर्ट लेभलहरूमा यिनीहरूले काम गरिरहेको छ। यहाँ आयो यहाँ आएर फेरि माथि जाने बेलामा यो लेभल यसको के भयो त स्ट्रङ चाहिँ के भयो भन्दाखेरि रेजिस्टेन्स लेभल भयो। यानि कि यहाँ चाहिँ मैले अघि अहिलेसम्म चाहिँ भन्न बिर्सिरहेको चाहिँ कुरा के हो भन्दाखेरि फिबो ड्र गर्ने बेलामा जहिले पनि फिबो ड्र गरिसकेपछि हामीले फिबो ड्र गर्ने बेलामा जहिले पनि यो 0.5 लेखेको छ नि यो 0.5 एन्ड 0.618 टु 0.382 यो 1 2 3 यो लेभल यो तीनवटा लेभल चाहिँ स्ट्रङ लेभलहरू हुन्। मैले अघि चाहिँ भन्न बिर्सिरहेको छ अरू अगाडिकोहरूमा पनि सबै त्यस्तै नै हुन् होइन। अब यो स्ट्रङ लेभलहरू भनेको हामीले कसरी ड्र गर्ने भन्दाखेरि यहाँ चाहिँ यहीँ त्यही देखाइरहेको छ कि जस्तो हामीले अघि नै पनि सपोर्ट लेभलहरू अथवा रेजिस्टेन्स लेभलहरू सिम्पल नर्मल हामीले ड्र गरेर हेर्ने बेलामा के भन्थ्यौँ भन्दाखेरि क्यान्डलस्टिक चाहिँ दुईभन्दा बढी तिन ठाउँमा दुई तिन ठाउँभन्दा बढी ठाउँमा चाहिँ एकै पटक ठाउँमा अडिएको छ भनेदेखिलाई हामीले स्ट्रङ सपोर्ट लेभल अर स्ट्रङ रेजिस्टेन्स लेभल भन्थ्यौँ भने त्यो चाहिँ यहाँ आएर ठ्याक्कै यसले पनि के त डिफाइन गरिरहेको छ। जस्तो यहाँ यो लेभल हेर्नुभयो कतिपटक यहाँ चाहिँ अब के भइरहेको छ यहाँ पनि यसले रोकिरहेको छ किन भन्दाखेरि यो चाहिँ त्यति अब फिबोनाकीको अब उनी के भन्दाखेरि 0.618 एन्ड 0.5 एन्ड 0.382 यी तीनवटा भनेका यिनीहरू भनेको यो अङ्क यो नम्बरहरू भनेको फिबोनाकी रेसियोमा अथवा फिबोनाकी नम्बरहरूमा चाहिँ यिनीहरू स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्सको अङ्कहरू हुन्। यानि कि यो लेभलमा आइसकेपछि बजार घट्ने अथवा बढ्ने अथवा ब्रेक यिनीहरूमा चाहिँ यो लेभल आइसकेपछि बजार चाहिँ अडिने सम्भावना धेरै प्रबल हुन्छ। यानि कि स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्सको काम गर्छ भनेको हो। त्यही भएर अब बजार पनि अब माथि गयो अब माथि गएर अब यहाँ सिधै माथि गएर यहाँसम्म यत्रो गइसकेपछि बजार चाहिँ फेरि यसले ब्रेकआउट गर्न सक्यो सकेन फेरि फल ब्याक आयो फेरि यो चाहिँ यो लेभल चाहिँ यो 0.168 लाई चाहिँ फेरि फल ब्रेकडाउन गर्दै तल आए पनि कुनले यहाँ चाहिँ अब सपोर्ट गरेको छ भन्दाखेरि यहाँ चाहिँ 0.382 लाई चाहिँ गर्दै तल आएर चाहिँ बजार 0.236 ले चाहिँ यहाँ चाहिँ स्ट्रङ चाहिँ के गरिएको छ त सपोर्ट लेभलको काम गर्यो फेरि माथि गयो यसरी आयो फेरि यहाँ माथि जाने बेलामा यही लेभलले फेरि यसलाई के गर्यो छेकिरहेको अवस्था हो। यो भयो हामीले यो चाहिँ अब बढ्दो बजारमा चाहिँ हामीले कसरी चाहिँ ड्र गर्ने भन्ने कुरा। अब त्यसपछि बढ्दो बजारको कुरा भयो यो। अनि त्यसपछि अब घट्दो बजारमा चाहिँ के गर्ने स्विङ हाईदेखि लो अनि फेरि के गर्दा भन्दाखेरि हाईसम्म स्विङ हाई टु लो एन्ड फेरि अगेन स्विङ के त स्विङ हाईसम्म 3 पटक है त। अब यसको लागि फेरि अब यसलाई हामीले डिलिट गरेर स्विङ हाई एन्ड स्विङ लो एन्ड अगेन स्विङ के त हाई यो गर्ने बेलामा पनि बजारले हेर्नुहोस् यहाँ
कसरी चाहिँ एकदम ब्युटिफुल काम गरिरहेको छ यहाँ चाहिँ हामीले देख्न सक्छौँ। जस्तो अब यो गर्ने बेलामा यसरी ड्र गर्ने हो, हाई टु लो एन्ड अगेन हाईसम्म। त्यसपछि अब हामीले यो माथिको चाहिँ अब यसरी यसले चाहिँ पर्फेक्टली चाहिँ यसले चाहिँ पहिला नै प्रिडिक्ट गरेर राखिदिन्छ। बजार यहाँसम्म आयो, हामीले हेर्ने भनेको यतिसम्मको एरिया हो। अहिले यसरी हेर्ने बेलामा ड्र गर्ने बेला यतिको योभन्दा पछिको त पछि फर्मेसन हुने हो नि, यताको त पछि। त्यही भएर यसलाई फेरि हामीले यसरी हेऱ्यो भने ठ्याक्क यसरी देखाइरहेको छ। यो हेर्नुलाई यहाँ यो लेभल यसको लागि के भयो, रेजिस्टेन्स लेभल भयो। डाउन ब्याक हानेछ, फेरि तल यो सपोर्टको काम गरिरहेको छ हो। यहाँ यसरी आयो, यिनीहरू सपोर्ट एन्ड रेजिस्टेन्सको काम चाहिँ यो फिबोनाकीले पनि यसरी काम, फिबोनाकी एक्सटेन्सनले पनि यसरी चाहिँ घट्दो बजारमा चाहिँ काम यसरी काम गरिरहेको हुन्छ सपोर्ट एन्ड रेजिस्टेन्सको। हामीले चाहिँ नर्मल्ली फिबोनाकी को चाहिँ हामीले डिटेलमा चाहिँ हामीले पढिसकेका छौँ। फिबोनाकी भनेको दुई किसिमको हुन्छ, जस्तो फिबोनाकी रिट्रेसमेन्ट एन्ड अनदर फिबोनाकी एक्सटेन्सन। फिबोनाकी रिट्रेसमेन्ट पनि जस्तो बढ्दो बजारमा अनि घट्दो बजारमा दुई किसिमले गर्न सकिन्छ भने फिबोनाकी एक्सटेन्सन पनि घट्दो बजारमा एन्ड र बढ्दो बजारमा दुई किसिमले गर्न सकिन्छ। यो सेसन पनि यहीँ समाप्त भएको छ। थ्याङ्क यू।